Kwentuhan. गाडीमा आउँछ कि हिँडेर आउँछ बडी? हिँडेर चाहिँ बडी आउँछ, अब यहाँनिर हाइकिङहरू आउँछ नि त, अनि त्यही भएर स्याटरडे हिँडेर आउँछ प्राय। अनि छोरीको भिडियो हेर्नुहोस् एकदमै राम्रै छ, अनि यसो टाइ चाहिँ हाम्रो घरमा पनि भिडियो गर्नुहुन्थ्यो भने आज त्यहाँ ठ्याक्क देख्ने बित्तिकै तपाईँको याद आयो। नमस्ते, वेलकम ब्याक टु माई ब्लग। र आज हामी फेरि यात्रा क्रममा यहाँ मासतिर डाँडातिर जाने प्रयास गरिरहेको छौँ, र मेरो साथी यहाँ पारस आइसकेको छ साधन लिएर। आज मेरो जोडीलाई पनि लिएर जान आँटेको छु। हाम्रो यात्रा घरबाटै सुरु गर्दैछौँ। आज चाहिँ यो मेरो पुरानो मोटरसाइकललाई लिएर जाँदैछु। अहिले चाहिँ हामी बगरकोट छेउ आइपुगिसकेका छौँ, र हामी त्यो भिन्टेज लाउन्ज एन्ड बारको ठ्याक्कै अगाडिबाट उकालो जाँदैछौँ। अहिले जाने हामी चाहिँ निराजन बस्तीको काठे पुलदेखि हाम्रो यात्रा सुरु भइरहेको छ। देब्रे लागिरहेको छ, आधार भेट्दै खानाबारी जाने बाटो बनाउँदैछ भनेर चाहिँ यहाँ आएको छ। यहाँ मासतिर बाटो पट्टी बनाइसकेको छ। पत्रङबारी आइपुगेको छौँ। यहाँ पत्रङबारीबाट हामी लेफ्ट यहाँ बोर्ड देखाइरहेको छौँ। हामी चाहिँ यहाँ तल निराजन बस्तीको काठे पुल पार गरेर उकालो आयौँ, र यहाँ उकालोमा चाहिँ पत्रङबारीको बोर्ड देखिन्छ। यो पत्रङबारीको बोर्डदेखि हामी देब्रेपट्टि लाग्दैछौँ। त्यो जोडी बाँधेर गएको छु, अब हेरौँ बाटोले कहाँसम्म पुऱ्याउँछ। बाटो कस्तो छ दाइले? ल पुगिन्छ है मोटरसाइकल? ल ए हजुर ए हजुर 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 यो बाटो पनि जान्छ, यो पनि जान्छ, अहिले मिल्दैन, अब यताबाट पनि तपाईँहरू पुगिहाल्नु। ए हजुर, यो बाटो चाहिँ अहिले नयाँ पक्की बनाइएको छ। यो दानाबारी जाने बाटो यो पनि हो। यहाँ माथि चोक छ, यो बाटो बन्दै रहेछ। जस्तो बन्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अब हामी चाहिँ यता यो साइडबाट जाँदैछौँ, अनि हामी धरान बजारलाई छोड्यौँ, हल्का माथि आइसकेको छौँ। यो स्पिच सुरु भइरहेछ, अब बिस्तारै राम्रो हुने रहेछ। यो हाम्रो गन्तव्य चाहिँ यहाँ हो आजको, यो दानाबारी झुप्पा रुख हो, बल्स गार्डन पनि भन्छौँ हामी। दानाबारी अब सुरु भयो, निकै रमाइलो बाटो छ यो। यहाँ चाहिँ बुलेट बाइक लिएर आउँछ, अलिक डर लागेको थियो, त्यही भएर पुरानो बाइक एकदम डर हो, बाइक लिएर आइरहेको छु। मलाई जहाँ पनि पुऱ्याउन साथ सहयोग गर्ने बाइक, मेरो यो बाइक 16 वर्ष यसको आयो, 16 वर्ष मेरो छोरा भन्दा देखो 16 वर्ष भएको छ यो बाइक किनेको, र पनि अहिलेसम्म यङ छ, म जस्तै यङ छ। साइकलमा हामी यहाँसम्म आएर त्यो यहाँ चौतारा चाहिँ त भत्काएको थियो, के भन्नु मान्छे
हामी अहिले परिवर्तन चोकमा छौँ, पत्रङबारी र परिवर्तन चोकदेखि हामी उकालो लाग्ने लाग्दैछौँ। अहिले पर हामी धरान भ्यू पोइन्ट डाँडातिरबाट हामी यता चौरी देख्छौँ, खुल्ला चौरी यता पूर्वपट्टि हेऱ्यौँ भने भ्यू पोइन्ट चाहिँ यता छ, कता हो भ्यू पोइन्ट चाहिँ यता छ। यहाँबाट हामी हेऱ्यौँ भने यता खुल्ला चौरी देख्छौँ पूर्वपट्टि, यही हो है तपाईँहरूले हेर्ने चाहिँ, त्यहाँबाट देखिने हाम्रो गन्तव्य चाहिँ अब यहाँ दानाबारी यो माथि यहाँ माथि जाँदैछौँ हामी चाहिँ पाँच कन्या गाविस, पहिला चाहिँ अहिले पत्रङबारी भएको चाहिँ यो यहाँ पाँच कन्या मन्दिर भएकोले यहाँ तल पाँच कन्या मन्दिर छ, यही मन्दिरबाट नामाकरण भएको रहेछ पहिला चाहिँ, मन्दिर रहेछ यहाँ पाँच कन्या मन्दिरको नामले पहिला चाहिँ यो एरिया पाँच कन्या गाविस भनिन्थ्यो, अहिले चाहिँ अब धरान उपमहानगरपालिका भइसकेछ। ठ्याक्कै मुख्य बाटोदेखि नै नजिकै रहेछ यहाँ चाहिँ पाँच कन्या मन्दिर हो। दर्शन गरियो पाँच कन्या मन्दिर, पाँच कन्या मन्दिरको दर्शन गरियो, अब हामी आफ्नो गन्तव्यतिर तर्फ लाग्दैछौँ। मजाले देखिरहेछ यात्रा हाम्रो जारी छ, बाटो यस्तै छ, बोट लागेको छाया परेको ठाउँ चाहिँ अलिक ढिलो छ, पानी घाम नसुकेर पुरानो एम्बिसन बाइकले मजाले तानिरहेको छ। धरान बजार हामीले धरान बजार छोडेर अलिक माथि आइसकेछु निकै, हामी यहाँ कोप्चे पत्रङबारीबाट अलिक माथि कोप्चे आएको छौँ, यो धरान बजारदेखि अलिक माथि ठुलो पहिरो गएको ठाउँ, दानाबारी जाउँ यहाँ छ, झन्डा नेपालको झन्डा देखिरहेछ हामीले, कोप्चे धरान चार, कोप्चे धरान चारदेखि मास्तिर हामी सिरिगाउँ आइसकेको छौँ, सिरिगाउँ कटिरहेछौँ, यस्तै हामी यहाँ धरान बजार देखिरहेछौँ, एकदम घामले तुवालो घाम र तुवालो लागिसकेछ, धरान बजार विजयपुर डाँडा पञ्चकन्या मन्दिर मास्तिर यो ठाउँको नाम के भयो दाइ? ए सारङ्गा, ए सिरी, ए सिरीगाउँ, हुन्छ हस्ता धन्यवाद। हामी सिरीगाउँबाट अगाडि बढ्दैछौँ, लगभग दुई घन्टामा पुगिने रहेछ, सजिलै छिटो आयो भने डेढ घन्टा सवा एक घन्टा डेढ घन्टामा आइपुग्ने रहेछ, हामी चाहिँ घुम्दै आएकोले दुई घन्टा लगभग लाग्ने। बुलेट आएको
ल्याएको भए त कस्तो हुन्छ होला अब होइन हामी सबै उयो तिन ठाउँमै जाने हिँड्दे दोकान पनि रहेछ यहाँ राम्रै रहेछ यहाँ ढुङ्ग्री पनि रहेछ चटपटे यसो आउँदाखेरि अल्छी लाग्दा ए के नपाउने भन्दा नि यहाँ व्यवस्था अलिअलि रहेछ खाजाको लागि ल अहिले चाहिँ हामी फाइनली फाइनली दानाबारी आइसकेको छौँ अनि यहाँ हामीले खाना खाना अर्डर गऱ्यौँ सब्जीको यहाँ चाहिँ कुखुरा एकदम पाउनु एकदम गाह्रो रहेछ एकदम रेयरली पाउँछ अरे यहाँ भाग्यमानीहरू कुखुरा मासु पायो भने ढुङ्गे चिप खाँदै उकालो लाग्दैछ बाल्यकाललाई सम्झाउँदै यहाँ माथि नेपालको झन्डा सहित यहाँ रिसोर्ट बन्दै गरेको रिसोर्ट हामी देख्नु पाइ देख्दैछौँ हुन्छ खास बाइक चाहिँ माथिसम्म पुग्दो रहेछ तर पनि यत्रो टाढा आएर पनि अलिकति पैदल यात्रा पनि गरौँ भनेर फोटो हिँड्नु चाहिँ हिँडिरहेछ नि हामी हल्का हल्का एक्सर्साइज होस् भनेर भव्य रूपमा यहाँ अब चाँडै रिसोर्ट बन्दैछ यहाँ चाहिँ अस्ति भर्खर मैले बनाएको ब्लग सेर्गे भन्ने ठाउँको यो देवीथान यहाँ भयो देवीथानबाट सरर आयो यो जामुने जामुनेबाट यता सेर्के भन्ने ठाउँ यता छ अहिले हामी दानाबारीमा आइपुगेछौँ त्यो रुट यहाँ जोड्यो भने एकदम राम्रो हुन्छ अब यहाँ चाँडै यहाँ रिसोर्ट बन्ने क्रममा छ निकै सुन्दर भव्य रूपमा रिसोर्ट बन्दैछ भविष्यमा निकै राम्रो हुन्छ सर्किट ल हामी एकछिन माथि लाग्यौँ नि त है ल यहाँबाट जान्छ होला बाटो ल हामी अब माथि झुप्पारुख मन्दिर जाँदैछौँ ल अब उता अहिले फर्किँदा माथि रमाइलो हुँदैछ नि त पहिलो पटक सबैले धरानको पूर्वपट्टि हेर्दाखेरि एउटा झुप्पा रुख काँडामा देखिन्छ के रहेछ भन्ने जिज्ञासा हुन्थ्यो अब त्यो पनि हामी नआउनेहरूलाई कुरा गरिदिन्छौँ यो चाहिँ प्याराग्लाइडिङको लागि सरकारी तहबाटै नगरपालिकाले सायद दिएको हुनुपर्छ यो यहाँबाट प्याराग्लाइडिङ टेक अफ पनि भइसकेछ यहाँबाट मजाले प्याराग्लाइडिङ एकदम ठ्याक्कै दामी छ स्पोट अलिक टाढो भएकोले नत्र हो नत्र प्याराग्लाइडिङ यहाँबाट पहिला भइसकेको छ र यो प्याराग्लाइडिङ डाँडा तलबाट हामी धरान हेर्दैछौँ धरान एकदम मजाको देखिन्छ स्पष्ट तर अब अहिले धरान चाहिँ अलिक टुवालो लागेकोले राम्रो देख्न पाइरहेको छैन हामीले तल धरानबाट हामी उकालो पूर्वी भागतिर हेर्दाखेरि हामी यो झुप्पा रुख देख्छौँ यो झुप्पा रुख यस्तो देखिन्छ तलबाट अलिकति खुल्ला भाग भएकोले एउटा ठुलो जस्तो देखिन्छ तर यो चाहिँ रुखै रुख भएको झुप्पा हो मेरो अर्को ह्यान्डी क्यामेरा 4K क्यामेरा चाहिँ बिग्रेको हुनाले मैले तपाईँहरूलाई यहाँबाट जुम गरेर राम्रो प्रत्यक्ष राम्रोसँग देखाउन सकिरहेको छुइनँ
नभए यहाँबाट मजाले तपाईँहरूलाई सबै यो लोकेसनहरू देखाइदिने विचार थियो। अब अहिले अचानक आइहालेकोले अब खिचिहाल्यो र यो तलबाट देखिने यो जुप्पा रुख होइन हामी बजारबाट देखिन्छ यो माथि हेर्दा यही हो। मौसम चाहिँ राम्रो नभएको कारणले अलिकति भने यस्तै भिडियो खिच्नु पाइरहेको छैन। यो तल दिएको नयाँ कालो पत्रे सडक चाहिँ नयाँ देवी गाउँ मासतिर यो दानाबारी आउने बाटोहरू बनिने गरेको क्रममा हो। देवी गाउँतिर हामी चाहिँ अघि यताबाट आएको थियो यो खाली जग्गा हुँदै हाइकिङ ग्रुप आउँदैछ जस्तो छ एक टोली प्याराग्लाइडिङ गर्ने स्पट नेपालको झन्ड हामी यहाँ तातो तातो आगोको राप पनि आएर सायद कसैले खाएर गएको होला। यहाँ मन्दिरतर्फ यो तलबाट हेर्दा हामी जुप्पा रुख देख्छौँ यही हो खासै जुप्पा चाहिँ होइन एउटा रुख हो। म पनि पहिला तलबाट अथवा सिस्नु चाहिँ टर्ने रहेछ यहाँ अथा पो ओ सिस्नु चाहिँ टर्ने रहेछ यहाँ अथा पोलो पोलो सिस्नु टर्ने रहेछ सिस्नु चाहिँ पोल्यो मलाई अथा चिरिरि पोल्यो हाफप्यान्टमा छु फेरि सिस्नु घारी सिस्नु घारी पो रहेछ यहाँ त म त आमामामामा कति सिस्नु ल हामी यो मन्दिर आइपुग्यौँ फाइनल्ली तल धरान बजारबाट हेर्दा हामी देखिने जुप्पा रुखमा जुप्पा रुख चाहिँ हो वरिपरि ठुलो ठुलो रुखहरू छ तलबाट हेर्दा एउटै जुप्पा देखिन्छ अथा ल गढी थुम्की देवी थान मन्दिर भन्छ है मन्दिरको दर्शन गर्नु अथवा यो रुखको छारी हेर्नु रुख हेर्नु आउनु सक्नुहुन्छ या नदेखेर यहाँ तल तलबाट पनि जानु कोही हुनुहुन्छ भने यहाँ माथि अर्को मन्दिर छ दर्शन गर्ने इच्छुक भएर आउनु सक्नुहुन्छ। फेरि यो हेर्दाखेरि सुखा सुखा जस्तो पनि छ यहाँ चाहिँ पहिला धेरै वर्ष डिजिटल क्यामेरा भर्खर भर्खर भित्रिँदाखेरि म आएको थिएँ हिँड्दै हिँड्दै आमा यस्तो गाह्रो भयो त्यतिखेर अलिक मोटो पनि थिएँ हिँड्दै आउँदै अनि तल्लो बाटो यताबाट आएको थिएँ त्यो त्यतिखेर आउँदाखेरि यो एकदम पुरा झ्याङहरू थियो आउनु एकदम गाह्रो थियो अहिले चाहिँ अब बाटो भएर एकदम खुला भइसकेको रहेछ यहाँ आउनुलाई। अब हामीले चाहिँ धरान बजारबाट उत्तर पूर्वी भागमा डाँडामा एउटा जुप्पा रुख देख्छौँ एउटा ठुलो रुख जस्तै तर यहाँ आउँदा चाहिँ त्यो जुप्पा चाहिँ होइन यो सिङ्गल सिङ्गल रुख हो तर डिलमा भएकोले एउटा धेरै रुखलाई चाहिँ जुप्पा देखिएको हो। जस यहाँ आइपुग्यो फेरि पनि तेस्रो चौथो पल्ट आइसक्यो अस्ति नाम्चेबाट पनि फर्किँदा यतैको रुट हुँदै गएको थिएँ। अब यहाँ जस तपाईँहरू पनि यहाँ आएर एकदम आनन्द चिसो हावा पानीमा रम्न सक्नुहुन्छ। यहाँ नेपालको झन्डा फोटो खिच्नेहरू अलिक थुप्रा हुन थालिरहेको छ यहाँ तलतिर चाहिँ अहिले हामी त्यहाँ पनि हेर्छौँ। फेरि रिसोर्ट चाँडै बन्दैछ यो एकदम पर्यटकीय क्षेत्रहरू बिस्तारै हाइकिङ गर्नेहरू धेरै हिँड्नुहुन्छ यो बाटो प्रायः तपाईँको यो अस्ति मैले सेयरके भन्ने ब्लग बनाएको थिएँ त्यो ठाउँ पनि यो बाटो जानु सकिन्छ अनि नाम्जे यता कन्या पोखरीतिर निस्किन्छ थुप्रै। ल अब हामी यो मन्दिर एरियाबाट तलतिर झर्दैछौँ कतिको मान्छे आउँदैछ यतातिर हेर्नु न यता निकै आउँछ है गाडीमा आउँछ कि हिँडेर आउँछ बढी अनि खानाहरूको व्यवस्था यहाँ हुन्छ कि हुँदैन अर्डर गऱ्यो भने चाहिँ हुन्छ होला होइन कति थुप्रै भन्नाले 10-12 जनालाई पकाउनु सक्नुहुन्छ यता ए ल त्यसो भने आउनेहरूलाई चाहिँ जस रमाइलो रहेछ हाइकिङ आउनेहरूलाई जस खानाको व्यवस्था मासुहरू पाउँदैन अरे यहाँ हजुर मासुहरू चाहिँ पाउँदैन अब आफै तलबाट लिएर आउनुपर्छ ए कुखुरा पाउँछ लोकल ए अहिले छ त्यो ल भन्दैछ त्यसो ल धन्यवाद बहिनी अब झन्डा हेरौँ है नेपालको झन्डा फरफराउँदैछ।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। यहाँ चाहिँ गाडीहरू कहिलेदेखि आउनु थालेको? तिन वर्ष गाडी आउनु थालेको, 3 वर्ष भयो। यो पहिला हामी आउँदा त अस्ति नाम्चीबाट आउँदा यता उताबाट झरेको जस्तो लाग्छ, हुसु हुसुमा झरेको थियौँ। बाटो छ त उताबाट नि ए हो, खाना खा त्यतातिर खाएको जस्तो लाग्यो कि। अहिले चाहिँ अर्कै रुट रहेछ यो, यता चाहिँ दानाबारी उताबाट हर्दै भन्छ, उताबाट त्यो हर्दैकै बाटोबाट माथि जान्छ नि तपाईँहरू। यो मन्दिरमा पूजा गर्ने त एकदम थोरै आउँछ होला। यो चाहिँ कस्तो छ भने सालमा एकचोटि नै चल्छ क्या। ए सालमा एकचोटि चण्डीपूर्णहरू जस्तै हो। ए यहाँ मान्छे धेरै आउँछ कि ए लोकल मात्र? यहीँ लोकलले मात्रै गर्ने हो। ए तर अब त्यही मान्छे आउनु थालेपछि बढ्छ होला। ए यतातिर चाहिँ के कुन जाति बसोबास छ बढी? कटिएको राई नै हो। राई हो तपाईँहरू चाहिँ? हामी तामाङ मुक्तान होइन तामाङ। ए त्यही त मात्र प्रायः तामाङको यहाँ त्यो सेर्खेमा पनि तामाङहरू छ ए हो। अनि यतातिर खानाहरू पकाइदिएर चाहिँ कसरी बनाउनुहुन्छ तपाईँले? यहाँ चाहिँ अहिलेसम्म त्यसरी पकाएको छैन। हजुर आइहाल्यो भने त्यही अब 9-10 जना आउँछ। कसरी बनाइदिनुहुन्छ? उनीहरूले अब होइन 5 किलो 6 किलो चामल लगाएर पकाएको छ, त्यही अब 1000-1500 दिए। ए त्यसरी चाहिँ प्लेटको हिसाबले भएको छैन? ए अब अहिले भनेपछि एउटा पाहुनाको हिसाबले आफ्नै खुसीले होइन त्यस्तो भइरहेछ। अनि त्यो अब तपाईँहरूले राखिदिँदा भयो नि त? त्यो चाहिँ अब हामीले चाहिँ प्लेट्स पनि छैन अहिले होइन, सबै मिलाएर चाहिँ प्रायः यस्तो गाउँ एरियामा चाहिँ 150-150 रुपियाँ सब्जी होइन, सब्जी खाना हुन्छ, जस भेराइटी हुन्छ 2-3 वटै होइन, राम्रो हुन्छ, खोर्सानी सोर्सानी मजाले। अनि मासुको 150 कति, 100-150 कति दिन्छ पारस मासुको? 200 एराउन्ड कति पर्छ कुखुराको मासु? 200-250 त्यसरी लिँदा जस अब यसो आउनेहरूलाई जस अब यता टाढो आएर होइन अब फर्किनु पऱ्यो यहाँ खाने गरी आउँछ नि त। तपाईँको तल दरो खाएर आयो भने यहाँनिर आउँदा अस्ति हामी सेर्खेमा खानु नपाएर कस्तो खल्लो भयो नि, यत्रो टाढो आयो भनेर होइन त्यत्रो। त्यहाँ पनि फेरि हाम्रै एकजना फुपू हुनुहुन्छ, उनीहरूले दियो भने मात्रै, अरूहरू अब खासै मान्छेहरूसँग जस अब आउँदा चाहिँ अब पाहुनाहरूलाई नफर्किनु पऱ्यो, दुःख गरेर आयो हुन्छ यसो घुम्ने ठाउँ भनेर होइन। ओके अब यहाँ हामीले हेरिहाल्यौँ यहाँको सुन्दर भ्यू। अब यहाँ चाँडै नै यो राशी भन्ने रिसोर्ट बन्दैछ, एकदम भव्य लगानी बन्दैछ। यो बन्यो भने चाहिँ एकदम धरानको लागि एउटा राम्रो पर्यटकीय क्षेत्र बन्छ। यो गाडीको बाटो पनि बनिसक्यो, बिच पनि चाँडै आउँछ होला। हामी यो देवी माथि मन्दिरको छेउको हाम्रो निवासमा हेर्दैछौँ। कुकुरले टोक्दैन होला नि है? यता त भोटे कुकुर टिक्छ कि टिक्दैन हौ? ए भोटे कुकुर यता बाँच्छ कि बाँच्दैन? भोटे कुकुर दसैँ मानिसक्नु भयो हजुर? ए अहिले पनि मान्दै हुनुहुन्छ? हेर्दा आनन्द चिसो देखिने ठाउँ हो यहाँ, लोकल देखेँ त। उहाँले चाहिँ मेरो प्रायः भिडियो हेरिराख्नु हुँदो रहेछ, प्रत्यक्ष प्रतिक्रिया दिनुभएको छ। छुटको भिडियो हेर्दा एकदमै राम्रै छ अनि सोटाइ चाहिँ हामीले आज त्यहाँ ठ्याक्क देख्ने होइन। म त धरानको डाँडा काँडा त प्रायः सबै नै घुमि नै रहन्छु, कुनै दिन कुनै न कुनै दिन पुग्ने हो, एउटा छिटो मात्र हो। उहाँले हेर्नु भएको रहेछ मलाई, अब देख्नु भयो त्यही चिन्नु भयो। हुन्छ हेर्दै गर्नु होला, अब आफ्नै घर पनि देखेँ अब त। कति सालदेखि बस्नु भएको यहाँ यतातिर तपाईँहरूको पुस्ता? ए 3 सालमा निकै अगाडि आउनु भएको रहेछ। 3 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि नै आउनु भएको रहेछ। 3 सालमा तल एकदम ठुल्ठुलो खुड्किला रहेछ माथि माथि चढ्नुलाई। यस्तो छ वरिपरि आकाश, आकाश खुलेको सफा भएको भए चाहिँ एकदम
डेस्टिनेसनमा लगभग घरबाट हिँडेको दुई घन्टामा आरामले फोटोसोटो खिच्दै आइपुग्यौँ मोटरसाइकलमा आउँदाखेरि। भनेपछि मोटरसाइकल पैदल यात्रा गर्दा चाहिँ एराउन्ड 3 घन्टा जस्तो लाग्छ होला मेरो विचारमा, न छिटो हिँड्ने त 2 घन्टामै आइपुग्छ सर्टकट आउँदाखेरि, 2 घन्टा पनि लाग्दैन जहाँसम्म, तर हामी बाइकमा पनि 2 घन्टालाई मैले बिस्तारै रोकेर आउँदा आरामले आइपुग्ने रहेछ। अलिअलि ठाडो उकालो छ तर त्यस्तो कठिनाइ भन्ने छैन, तपाईँहरू आउन सक्नुहुन्छ। अब यो रिसोर्टहरू अझै बनिने क्रममै छ, बनिसकेको छैन, यो बनेपछि झन् बपाल भइहाल्छ, तर पनि यहाँ आएर खाना खानुको व्यवस्था रहेछ, नाइट क्याम्प फायर गर्न आउनेलाई पनि व्यवस्था मिलाउने कुरा यहाँ गाउँले कुरा गर्नुभएको थियो, त्यस क्याम्प फायर गर्न आउनेलाई पनि सुविधा रहेछ अहिले। वेलकम टु धरान। ए दाइलाई उसले म चिन्छु नि, उहाँकै कृति ल दाइहरू पनि आउनुभएछ, वेलकम छ है हाम्रो ठाउँमा अरे। हामी अलिक अगाडि आएकोले हाम्रो ठाउँमा अरे। अनि भाइ चाहिँ विराट अनुपम। तपाईँको त धरा नि खाना पनि खायो, मिष्टान्न भोजन गर्यो, खाना चाहिँ यहाँको अर्ग्यानिक थियो, एकदम मिठो लाग्यो खाना। अनि अब हामीले जस आजको आएको निकै मनोरञ्जन गऱ्यौँ। अनि यहाँ हर्दिया पनि गाडी बाटो खुलेको रहेछ, पुगिने रहेछ, तर अलिक हिलो छ भनेकोले हामी चाहिँ यहीँबाट फर्किनु लाग्यो, नभए आएको बेला भनेर जानु अरे। अब अलिक पछि फेरि आयो भने अवश्य जान्छौँ। र आज हामीले यतिकै मनोरञ्जन गर्दै आजको ब्लगलाई यहीँ अन्त्य गर्न लागिरहेको छु। पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो भन्ने लागेको छ, र कृपया कमेन्ट गर्नु नभुल्नु होला के कस्तो लागिरहेको थियो यो भिडियो हेरेर, होइन प्रतिक्रिया अवश्य दिनुहोला। भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। होप टु सी यू सुन अगेन। बाई।